सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी बासु र म प्रिन्स उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसङ्गहरूबाट। बेलायतीहरूले केही वर्ष यता यौन सम्पर्क कम गर्न थालेको बृहत अन्तर्राष्ट्रिय सर्वेक्षणले देखाएको छ। ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित प्रतिवेदनले करिब 1/3 महिला तथा पुरुषले गत 1 महिनामा यौन सम्पर्क नै नगरेको देखाएको छ। 16 देखि 44 वर्षका आधा भन्दा कम महिला तथा पुरुषले सातामा एक पटक मात्र यौन सम्पर्क गर्ने गरेको बताएका छन्। 34,000 मानिसमा गरिएको सर्वेक्षण तथ्याङ्क अनुसार 25 वर्ष माथिका वैवाहिक जोडी वा सँगै बसेका लिभिङ टुगेदर महिला तथा पुरुषको यौन क्रियाकलापमा गत 21 वर्षको समयावधिमा सबैभन्दा बढी गिरावट आएको छ। अनुसन्धानकर्ताहरूले बेलायतको यौन सम्बन्ध र जीवनशैली बारे सन् 1991, 2001 र 2012 को राष्ट्रिय सर्वेक्षणले तथ्याङ्कलाई आधार मानेका हुन्। यसबाट बेलायतका नागरिकको यौन क्रियाकलाप बारे आकलन गरिएको हो। हालै प्रकाशित तथ्याङ्क अनुसार 16 देखि 44 वर्षका आधा भन्दा कम 41% मानिसले गएको महिनामा सातामा कम्तीमा एक पटक यौन सम्पर्क गरेको बताएका छन्। गएको महिनामा एक पटक पनि यौन सम्पर्क नगर्ने महिलाको अनुपात सन् 2001 देखि 2012 को बीचमा 26% बाट बढेर 29.2% र पुरुषको 26% बाट बढेर 29.2% पुगेको पाइएको छ। महिनाको 10 पल्ट वा सो भन्दा बढी यौन सम्पर्क गर्ने महिलाको संख्या 20.6% बाट घटेर 13.2% छ भने पुरुषको 20.2% बाट घटेर 14.4% रहेको छ। 35 देखि 44 वर्षका औसत महिलाले गत महिनामा यौन सम्पर्क 4 पटक गर्ने गरेकोमा 2 तथा पुरुषले 4 बाट 3 पटकमा झरेको अध्ययनमा देखिएको छ। लन्डन स्कुल अफ हाइजिन एन्ड ट्रपिकल मेडिसिनका अनुसन्धानकर्ताहरूले कुमारित्व जोगाउने उद्देश्य भन्दा पनि पहिला यौन क्रियाकलाप बढी गर्ने मानिसहरू नै संख्यामा कमी आएको बताएका छन्। 25 वर्षभन्दा कम उमेरका अविवाहितले थोरै यौन सम्पर्क राखे पनि विवाहित तथा सँगै बस्ने जोडीको यौन क्रियाकलापमा समेत उल्लेख्य कमी आएको जनाइएको छ। भेनेजुएलाको एउटा विशेष अदालतले राष्ट्रिय सभाका उपाध्यक्षलाई जेलमा राख्न आदेश दिएको छ। अदालतले शुक्रबार दिएको जानकारी अनुसार आतंकवाद सम्बन्धी क्रियाकलापमा संलग्न भएको आरोपमा उपाध्यक्ष एडगार जाम्ब्राम्बोलाई जेल हाल्न आदेश दिएको हो। गत अप्रिल 30 मा विपक्षी नेता हुआ गुआइदो उपाध्यक्ष जाम्ब्रानो सहित विपक्षी समूहले सरकार विरुद्ध उत्रिन आह्वान गरेका थिए। उनीहरूले राष्ट्रपति निकोलस मडुरोलाई पदच्युत गराउन पनि आग्रह गरेका थिए। त्यसपछि उपाध्यक्ष जाम्ब्रा नोन लगायत राष्ट्रिय सभाका केहीलाई सरकारी सुरक्षा अधिकारीहरूले अनुसन्धान अगाडि बढाएका थिए। त्यही अनुसन्धानकर्ताहरूको सिफारिसका आधारमा अदालतले उनलाई कारावास राख्न आदेश दिएको हो। अमेरिकाले 2 खर्ब अमेरिकी डलर बराबरको चिनिया सामानको कर दोब्बर वृद्धि गरेको छ। अमेरिकी निर्णयले दुई देश बीच जारी व्यापार विवाद थप जटिल बनेको छ। अमेरिकाले चिनिया सामानको आयात शुल्क 10 बाट 25% पुर्याएपछि चीनले त्यसको उस्तै जवाफ दिने चेतावनी दिएको छ। चीनले अमेरिकी कदममा खेद व्यक्त गर्दै आवश्यक प्रतिरोधी कदम चाल्ने बताएको हो। पछिल्ला केही महिना अमेरिका र चीन व्यापार विवाद अन्त्यका लागि नजिकिएका थिए। दुवै देशका उच्च प्रतिनिधिले व्यापार सम्झौतामा छिट्टै हस्ताक्षर हुने दाबी समेत गरेका थिए। तर दुई देशका उच्च स्तरीय प्रतिनिधि मण्डल बीच वाशिंगटनमा व्यापार सम्झौता गर्ने छलफल भइरहेका बेला अमेरिकी कदमपछि चीन रुष्ट बनेको आकलन गरिएको छ। चिनिया व्यापार मन्त्रालयले आफ्नो वेबसाइटमा कर वृद्धि गर्ने अमेरिकी निर्णयको पुष्टि गरेको छ। भारतको आन्ध्र प्रदेशमा शनिबार भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुगेको छ। प्रहरीका अनुसार आन्ध्र प्रदेशको कर्नुल जिल्लामा बस अर्को सवारी साधनसँग ठोकिएको थियो। दुर्घटनाका घाइतेहरूलाई उपचारका लागि नजिकका अस्पतालमा भर्ना गरिएको छ। स्थानीय सञ्चार माध्यमले 13 जना यात्रुको घटनास्थलमा मृत्यु भएको र अन्य 2 जनाको उपचारका क्रममा मृत्यु भएको जनाएका छन्। मृत्यु हुने अधिकांश व्यक्ति छिमेकी तेलङ्गाना राज्यको गढवाल जिल्लाका छन्। उनीहरू वैवाहिक कार्यक्रमपछि घर फर्कँदै थिए। अफगानिस्तानको उत्तरी प्रान्त जजानमा सुरक्षा फौज र तालिबान बीचको पछिल्लो भिडन्तमा 7 सुरक्षाकर्मी र 31 जना तालिबान लडाकुको ज्यान गएको छ। प्रान्तीय सरकारका प्रवक्ता फ्राइदुन अनिखका अनुसार तालिबान समूहले अक्सा जिल्लाको एक सुरक्षा पोस्टमा आक्रमण गरेका थिए।
सुरक्षा फौजको कारबाहीमा 27 जना तालिबान लडाकु मारिएका र अरू 20 जना घाइते भएको पनि अर्निकले जानकारी दिएका छन्। उनले मारिएका तालिबानी मध्ये 1 जना जजानमा तालिबान समूहका छाया उपगभर्नर खैर उल्लाह पनि रहेको बताएका छन्। छिमेकी क्युस टेपा जिल्लामा 7 जना तालिबानीको मृत्यु भएको छ भने अरू 11 जना घाइते भएका छन्। 2 दिनदेखि जारी भिडन्तका क्रममा 7 जना सुरक्षाकर्मीको ज्यान गएको पनि प्रवक्ता अनिकले बताए। अफगानिस्तानका मुख्य शहरी इलाका र 34 वटै प्रान्तीय राजधानीहरू सरकारी फौजको नियन्त्रणमा रहे पनि अधिकांश भूभागमा तालिबानी समूहको कब्जा रहेको छ। अमेरिकी प्रतिनिधिसँग कतारमा प्रत्यक्ष वार्ता गरिरहेको तालिबान समूहले गत अप्रिलदेखि देशैभर व्यापक आक्रामक कारबाही गरिरहेको छ। हङकङको संसदमा सुपुर्दगी कानूनबारे चुलिएको विवादपछि शनिबार सांसदहरूबीच कुटाकुट भएको छ। चीनको आफ्नो शक्ति बढाउने गरी प्रस्ताव गरेको सो कानूनको पक्ष र विपक्षमा रहेका सांसदहरूबीच चर्काचर्कीपछि हाल भएको हो। यो घटनामा धेरै सांसद घाइते भएका छन्। 1 जनालाई अस्पताल भर्ना गरिएको छ। प्रस्तावित सुपुर्दगी कानूनमा संदिग्ध अपराधीहरूलाई चीनमा सुपुर्दगी गर्नुपर्ने नियमसहितको व्यवस्था छ। सुपुर्दगी सन्धि नागरिककै बीचमा विदेशी सहितका संदिग्ध अपराधीहरूलाई बेजिङ इतर सांसदले विरोध गर्दै आएका छन्। सन् 1997 चीनलाई हङकङ हस्तान्तरण गरिँदा अभिव्यक्त गरिएको स्वतन्त्रताको प्रतिबद्धतालाई प्रस्तावित कानूनबाट उल्लङ्घन हुने भनाइ विपक्षीहरूको छ। यो कानूनको पक्षमा बेजिङ समर्थित सांसद र विपक्षीमा प्रजातान्त्रिक समर्थित सांसदहरू रहेका छन्। दुवै पक्षले फरक फरक रूपमा बहस आयोजना गर्न खोज्दा शनिबार झडप भएको सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 1839 देखि 1860 सम्म तत्कालीन ग्रेट ब्रिटेन र चीनबीच भएको सैन्य तथा व्यापार युद्धका कारण चीनले हङकङ सहितको भूभाग बेलायतलाई सुम्पेको थियो। सन् 1898 मा 79 वर्षका लागि लिजमा दिने गरी बेलायतसँग चीनले सहमति गरेको थियो। सन् 1997 मा त्यो समय सीमा सकिएपछि बेलायतले चीनलाई हङकङ फिर्ता गरेको थियो। त्यसपछि चीनको विशेष प्रशासनिक क्षेत्रका रूपमा हङकङ अस्तित्वमा रहेको छ। हङकङलाई नियन्त्रित स्वाधीनता उपलब्ध छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले व्यापार वार्ताको सम्झौता तोडेको आरोप लगाएका छन्। चीनले आफ्नो देशका सामानमा अमेरिकाले कर वृद्धि गरे त्यसको कडा जवाफ दिने बताए लगत्तै ट्रम्पको प्रतिक्रिया सार्वजनिक भएको हो। दुवै पक्षबीचको आरोप प्रत्यारोपले दुई देश बीचको सम्भावित व्यापार सम्झौता तत्कालका लागि टरेको छ। ट्रम्पले शुक्रबारदेखि $200 खर्ब बराबरका चीनिया वस्तुको कर दोब्बर बनाउने बताइसकेका छन्। यद्यपि जारी व्यापार विवाद अन्त्यको पहलका लागि दुई देशका प्रतिनिधिले बिहिबार वाशिंगटनमा वार्ता गरेको बीबीसीले जनाएको छ। वाशिंगटनसँगको वार्तामा सहभागी चीनिया टोलीको नेतृत्व उपप्रधानमन्त्री लिउ हीले गरेका छन्। उनी चीनका प्रभावशाली मध्येका एक अधिकारी हुन्। दुई देश बीचको छलफल अघि राष्ट्रपति ट्रम्पले व्यापार सम्झौता तोडेको भन्दै चीनिया नेतालाई आरोप लगाएका थिए। भूमध्य सागरको ट्युनिसिया तर्फको बन्दरगाह क्षेत्रमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 65 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी नियोगले दुर्घटनामा परेका मध्ये 4 जनाको मात्रै शव भेटिएको र अन्यको खोजी भइरहेको जनाएको छ। घटनास्थलबाट अन्य 16 जनालाई भने जीवितै उद्धार गरिएको पनि नियोगका अधिकारीहरूले बताएका छन्। दुर्घटना भएको डुङ्गामा झण्डै 70 जना शरणार्थी र आप्रवासीहरूले यात्रा गरिरहेका थिए। उनीहरू लिबियाबाट आउँदै थिए। अत्यन्त धेरै दुर्घटना हुने मार्गको रूपमा रहेको सो डुङ्गा मार्गमा गत वर्ष हरेक पटक औसतमा 14 जनाको मृत्यु हुने गरेको शरणार्थी नियोगले जनाएको छ। भेनेजुएलाको गुप्तचर निकायले विपक्षी नेता खुवान गुआइडोका सहायकलाई बिहिबार पक्राउ गरेको छ। संसदका उपाध्यक्ष समेत रहेका एङ्गार साम्ब्रानोलाई पक्राउ गर्न लाग्दा गाडीबाट ओर्लन नमानेपछि गाडी तानेर कारागार लगिएको जनाइएको छ। गत महिना राष्ट्रपति निकोलस मडुरो विरुद्ध सैन्य विद्रोहको प्रयास गरे यता पक्राउ पर्ने साम्ब्रानो पहिलो विपक्षी नेता हुन्। डेमोक्रेटिक एक्सन पार्टी नेता कार्लोस प्रोस्पेरीले सेबिन भनिने गुप्तचर निकायले साम्ब्रानोलाई पक्राउ गरेको जनाए। उनका अनुसार साम्ब्रानो पक्राउ पर्नु अघि आफूसँगै एक बैठकमा सहभागी थिए। विपक्षी नेता गुआइडोले वरिष्ठ नेता पक्राउ परेको बारे ट्विट गरेका छन्। उनले गाडी तानेर लैजानु मूर्खतापूर्ण कदम भएको बताए। भेनेजुएलाको सर्वोच्च अदालतले सैन्य विद्रोहमा भूमिका रहेको भन्दै साम्ब्रानो लगायतलाई देशद्रोहको मुद्दा चलाउन आदेश दिएको भोलिपल्ट उनी पक्राउ परेका हुन्। मडुरो र गुआइडो दुवैले आफूहरूलाई
आधिकारिक राष्ट्रपति दाबी गर्छन्। गत जनवरीमा गुआइडोले आफूलाई देशको अन्तरिम राष्ट्रपति घोषित गरेपछि भेनेजुएलामा जारी राजनैतिक संकट थप चर्केको हो। गुआइडोलाई अमेरिका, बेलायत तथा ल्याटिन अमेरिकाका अधिकांश देशसहित 50 भन्दा बढी राष्ट्रको समर्थन छ। राष्ट्रपति मडुरोको पक्षमा रुस, चीन तथा सैनिक नेतृत्व छ। दुवै नेताले आफूहरू देशको वैधानिक राष्ट्रपति भएको दाबी गर्छन्। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ। हामीसँग सूचना प्रविधि र रोचक प्रसङ्ग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि इन्द्रेणीमा स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसङ्गको। पट्याउन मिल्ने फोन, यति ब्याट्री टिक्ने फोन, यस्तो स्क्रिनको फोन, हरेक महिना जसो केही न केही विशेषता सहितको फोनहरू बजारमा आइरहेका छन्। मोबाइल उत्पादक कम्पनीका आकार र उनीहरूले सार्वजनिक गर्ने विविधतायुक्त स्मार्टफोनहरूको संख्या हेर्दा वर्षेनी मोबाइल बजार बढ्दो देखिन्छ। मोबाइल बिक्रीको विश्वव्यापी तथ्याङ्क हेर्दा भने यो धारणा गलत साबित हुन्छ। सन् 2019 को पहिलो त्रैमासिकमा मात्रै कोरियाली ब्रान्ड स्यामसङले आफ्नो सञ्चालन नाफामा 60% गिरावट आएको तथ्याङ्क सार्वजनिक गर्यो। चीनमा बिक्री घटेको भन्दै अमेरिकी कम्पनी एप्पलले सन् 2019 मा बिक्री हुने अनुमान गरेको आइफोनको संख्या घटाइसकेको छ। बरु यसले आफ्नो ध्यान टेलिभिजन बिक्री, म्युजिक र भिडियो स्ट्रिमिङ सेवा र पेमेन्ट सर्भिसतिर लगाइरहेको छ। फेब्रुअरीसम्मको तथ्याङ्क हेर्दा सबैभन्दा ठूलो मोबाइल बजार चीनमा स्मार्टफोनको बिक्री अघिल्लो वर्षको तुलनामा 20% ले घटेको छ। चीनको चाइना एकाडेमी अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चीनमा स्मार्टफोनको बिक्री 6 वर्ष यताकै सबैभन्दा कम छ। युरोपमा पनि स्मार्टफोन बिक्रीमा उल्लेख्य कमी आएको विभिन्न अनुसन्धान कम्पनीको तथ्याङ्कले देखाएको छ। सन् 2013 र 2018 को बीचमा युरोपमा स्मार्टफोनको बिक्री 23% ले घटेको अमेरिकी रिसर्च कम्पनी CCS इन्साइटले जनाएको छ। भारत र अफ्रिकी मुलुकको अपवाद छाड्ने हो भने संसारभर नै मोबाइलको बिक्री घटिरहेको यो कम्पनीको तथ्याङ्क छ। तर मोबाइल बजारका हिसाबले आशा गर्ने ठाउँ भारत मात्र बाँकी छ। उसको ठूलो जनसङ्ख्या अझै मोबाइल सेवामा जोडिनै बाँकी छ। यसले मोबाइल उत्पादकहरूलाई आशा त देखाएको छ, तर मूल्य सहित। अहिले भारतमा कम्पनी स्थापना गर्न मोबाइल उत्पादकहरू बीच तछाड मछाड नै छ। मोबाइलको बिक्री घट्नुको कारण के होला? धेरैको विश्वास छ मोबाइलमा नयाँ चीजको अभाव हुँदै गएको छ। बजारमा जुनसुकै मोबाइल आओस् त्यसको क्यामेराको सुधार र स्क्रिन साइजको आकार बाहेक धेरै कुरा समान हुन थालेका छन् र जुन मोबाइल आफ्नो ब्रान्डको सबैभन्दा राम्रो भनेर बजारमा सार्वजनिक गरिन्छन् तिनको मूल्य सामान्य मानिसले छुनै नसक्ने गरी बढेको छ। धेरै राम्रो भनेर महँगो मूल्य राखिएको स्मार्टफोनमा त्यस्तो फिचर केही जसको प्रभाव मानिसको दैनिक जीवनमा व्यापक परोस् र मानिसले मूल्य माया मारेरै भए पनि किनुन्। मानिसको दैनिक जीवनमा प्रभाव पार्ने खालका फिचरहरू मध्यम मूल्यका फोनमा पनि छँदैछन्। यसको पछिल्लो उदाहरण हेरौं। केही महिना अघि मात्रै स्यामसङ र चिनिया कम्पनी हुवाईले लामो समयको प्रतीक्षा तोड्दै पट्याउन मिल्ने स्मार्टफोन सार्वजनिक गरे। पछिल्ला 10 मा आएका स्मार्टफोन भन्दा फरक विशेषता भएका यिनका मूल्य $2000 भन्दा बढी तय गरिएको थियो। पट्याउन मिल्ने बाहेक यी स्मार्टफोनमा अन्य के विशेषता थिए र प्रयोगकर्ताले यत्रो मूल्य तिर्ने? धेरै विश्लेषकको अनुमान छ 5G प्रविधिको दुविधाका कारण पनि मानिसहरू महँगा मूल्य तिरेर अहिले फोन किन्न चाहिरहेका छैनन्। अहिले गरिएको चर्चा अनुसार 5G नेटवर्क यति तीव्र हुनेछ कि 15 मिनेटको भिडियो 1 सेकेन्डमा डाउनलोड हुनेछ। आफ्नो फोनबाटै घरमा वा कार्यालयमा भएका स्मार्ट डिभाइसहरू नियन्त्रण गर्न सकिन्छ। यति तीव्र गतिको नेटवर्क सन् 2019 मा केही शहरहरूमा परीक्षणका रूपमा सुरु हुने अनुमान गरिएको थियो। तर 5G नेटवर्कको विस्तार सोचे भन्दा धेरै धीमा गतिमा भइरहेको छ। न त यसको कतै परीक्षण भएको छ न त कुनै कम्पनीले 5G रेडी डिभाइसहरू नै बजारमा ल्याएका छन्। कुनै समय नयाँ स्मार्टफोन किनेर त्यसैमा घण्टौं बोल्दा गर्व गर्ने ग्राहक मनोविज्ञानमा अहिले परिवर्तन आएको धेरै विश्लेषकको बुझाइ छ। प्रविधि कम्पनीको नेतृत्व गरेर नाम कमाएकाहरू नै सकेसम्म कम समय फोनमा भुल्नमा सुझाव दिइरहेका छन्। स्मार्टफोन निर्माता आफैले फोन कम चलाउन सहयोग गर्ने गरी विभिन्न फिचरहरू सार्वजनिक गरिरहेका छन् जसले प्रयोगकर्ताले आफूले कतिबेर कुन प्रयोजनका लागि स्मार्टफोन गरे
थाहा होस्। यस्तै अभियानका कारण पनि धेरैमा नयाँ स्मार्टफोन किनिहाल्न हतार नगर्ने चलन बढेको छ। CCS इन्साइटले भर्खरै सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनको निष्कर्षले पनि यही भनेको छ। युरोपमा गरिएको सर्वेक्षणका क्रममा 35%ले उत्तरदाताले आफूले यसअघि प्रयोग गरेको स्मार्टफोन भन्दा अहिले हातमा रहेको स्मार्टफोन बढी समय चलाउने मनसाय रहेको बताएका थिए। डाउनलोड बिना अनलाइन गेम खेल्न पाउनु धेरैका लागि आकर्षक र रमाइलो पक्ष हो। कुनै वेबसाइट खोलेर त्यसमा भएका गेम खेल्दै लामो समय बिताउन चाहनेहरू धेरै हुन्छन्। यस्ता धेरै वेबसाइट उपलब्ध छन्। तीमध्ये केही वेबसाइट निकै चर्चित छन्। मिनी क्लिप पहिलेदेखि नै गेमका लागि लोकप्रिय वेबसाइट हो। अहिले यो अनलाइन ब्याटल रोयल गेम निशुल्क खेल्नका लागि प्रचलित छ। यसअघि यसमा पजल गेम्स, रेसिङ, एडभेन्चर, स्पोर्ट्स, मोबाइल गेम्स आदि पनि उपलब्ध छन्। यी गेम लोड हुन धेरै समय लाग्छ भने ठुलो साइज भएकाले मल्टिप्लेयर गेमको स्पिड पनि कम हुन्छ। poco.com यो वेबसाइट प्लान्ट्स भर्सेस जाम्बिज, स्क्रैबल आदिका लागि लोकप्रिय छ। यसमा उपलब्ध RPG, एक्सन र पजल गेम्सको गुणस्तर धेरै राम्रो छ। यद्यपि यसमा पनि केही कमजोरी छन्। कुनै गेम खेल्न साइन अप गर्नुपर्छ भने बीचमा विज्ञापन आउने हुनाले गेममा समस्या समेत सिर्जना हुन सक्छ। addictinggames.com यो वेबसाइट पजल, एक्सन, फन एन्ड स्केप जस्ता फ्ल्यास गेम उपलब्ध छन्। प्रत्येक गेमका लागि अलग क्याटेगोरी उपलब्ध। सो प्लेटफर्ममा रजिस्ट्रेसन गरेपछि गेम खेल्न सकिन्छ। यद्यपि यसमा पनि बीचबीचमा आउने विज्ञापन तथा निर्देशन बिनाका गेमले समस्या निम्ताउन सक्छ। agame.com यो वेबसाइटमा बालबालिकासँग सम्बन्धित गेमका साथै रेसिङ, एडभेन्चर तथा एक्सनसँग सम्बन्धित गेम उपलब्ध छन्। यो अनलाइन सर्भिस गेमको बीचमा आउने विज्ञापनलाई स्केप गर्न सकिन्छ। यसमा भएका गेमलाई पनि डाउनलोड गर्नु पर्दैन र सहज तरिकाले खेल्न सकिन्छ। ट्विटरमा कोट रिट्विट गर्दा यसअघि अक्षर लेख्न मात्रै पाइन्थ्यो, अब भने फोटोसहित भिडियो र GIF पनि प्रयोग गर्न सकिने भएको छ। ट्विटरले एन्ड्रोइड र iOS दुवै एपमा यो फिचर सुरु गरेको छ। प्रयोगकर्ताले यसै सातादेखि यो फिचर देख्न थालेका छन्। यो फिचरले ट्विटर प्रयोगकर्तालाई अझ बढी सृजनशील तरिकाबाट कोट रिट्विट गर्न अवसर मिल्नेछ। यो सुविधा डेस्कटपमा भने तत्काल छैन। नेपाल टेलिकमले विभिन्न वस्तु तथा सेवा खरिद गर्दा मोबाइलबाटै पैसा तिर्न मिल्ने मोबाइल मनी सेवा सुरु गर्ने भएको छ। यसका लागि नेपाल टेलिकम तथा राष्ट्रिय वाणिज्य बैंक बीचमा समझदारी भएको छ। कम्पनीले सञ्चालन गर्ने मोबाइल मनी सेवामा सिमबाटै सिधै भुक्तानीको सुविधा लिन सकिनेछ। यो सेवा सुरु भएपछि बिना कुनै इन्टरनेट वा एप्लिकेसन बजारमा कुनै सामान किन्न, रेस्टुराँमा खाना वा कुनै सेवा उपभोग गर्न मन लागे आफ्नो मोबाइलबाटै पैसा तिर्न सकिनेछ। यसबाट मनी ट्रान्सफर, एयर टाइम टपअप तथा युटिलिटी बिल पेमेन्ट जस्ता कार्य गर्न सकिने बताइएको छ। विश्वका विभिन्न देशमा मोबाइलबाटै पैसा तिर्न सकिने व्यवस्था छ। यो व्यवस्था नेपालमा पनि लागू गर्ने कार्यको थालनीका लागि गृह कार्य प्रारम्भ भएको हो। केही महिनामै यो कार्य नेपालमा पनि सुरु हुने अपेक्षा गरिएको छ। यदि त्यसो भयो भने अब कुनै पनि सामान किन्न वा बिल तिर्न पैसा नभई मोबाइलमा भएको ब्यालेन्स प्रयोग गर्न सकिनेछ। गुगल म्याप खोलौं वा गुगलको कुनै एप, यो कुनै न कुनै रूपमा कहीँ बसिरहेकै हुन्छ। हामी म्याप खोलेर डुलेको वा एप प्रयोग गरेको हिस्ट्रीका रूपमा हेरिरहन्छ। अब गुगलले यसलाई डिजिट गर्न सकिने फिचर सुरु गर्ने भएको छ। प्रयोगकर्ताले अबको केही समयमै गुगल अकाउन्टको सेटिङ अप्सनमा यो फिचर प्रयोग गर्न पाउनेछ। सेटिङमा यो वेब एन्ड एप एक्टिभिटीको नाममा रहनेछ। यसले प्रयोगकर्तालाई 3 महिनापछि वा 18 महिनापछि आफ्नो वेब र एप एक्टिभिटी डिलिट गर्ने सुविधा दिनेछ। एकपटक समय सेट गरेपछि त्यसपछि स्वतः उक्त समयपछि सबै हिस्ट्री डिलिट हुनेछ। अमेरिकी टेलिकम्युनिकेसन नेटवर्क निर्माता कम्पनी AT&T ले 5G नेटवर्कको सफल परीक्षण गरेको छ। परीक्षणको समयमा 2 Gbps इन्टरनेट स्पिड हासिल भएको छ। एटलान्टामा गरिएको सो परीक्षणका लागि नेट गियर कम्पनीले तयार गरेको मोबाइल राउटर प्रयोग गरिएको थियो। परीक्षणपछि AT&T ले 2 घण्टाको HD मुभी केवल 10 सेकेन्डमै डाउनलोड गर्न सकिने बताएको छ। हाल कैयौं घण्टामा भइरहेको काम 5G नेटवर्कमा केही मिनेटमै गर्न सकिनेछ। यसभन्दा पहिले भेरिजोनले पनि यस्तै परीक्षण गरेको थियो। यद्यपि त्यो इन्डोरमा सीमित थियो र सो समयमा सिग्नल धेरै नै डाउन भएको पाइएको थियो।
आफ्नो एपको डिजाइनमा परिवर्तन गरेपछि फेसबुकले यसै साता अर्को घोषणा गरेको छ। फेसबुकले वास्तविक भिडियोहरूलाई मात्रै टाइमलाइनमा प्राथमिकता दिनेछ। अरूबाट चोरी गरिएको वा कपी गरिएका भिडियो प्राथमिकतामा नपार्नका लागि यसो गरिएको फेसबुकले आफ्नो ब्लग पोस्टमा जानकारी गराएको छ। फेसबुकको यो कदमले विशेष गरी भिडियो निर्माण गरी फेसबुक मार्फत धेरै प्रयोगकर्ता कहाँ पुग्ने लक्ष्य राख्नेलाई फाइदा पुग्नेछ। फेसबुकले भिडियो निर्मातालाई आफ्नो प्लेटफर्ममा स्वागत गर्न भिडियो केन्द्रित धेरै योजना अघि सारेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले मार्स 2020 मिसन अन्तर्गत मंगल ग्रहमा जाने रकेटका लागि हालसम्मकै सबैभन्दा ठूलो हिट शिल्डको निर्माण गरेको छ। सो हिट शिल्डको अन्तिम परीक्षण समेत पूरा भएको छ। त्यसको निर्माण लकहिड मार्टिनद्वारा गरिएको हो र यसको आकार 15 फिट छ। मार्स 2020 अन्तर्गत मंगल ग्रहमा जाने नासाको यान 2021 फेब्रुअरी 18 मा त्यहाँ पुग्नेछ। यसका लागि सो यानले एकदमै गर्मीयुक्त सबैभन्दा खतरनाक बाटो समेत पार गर्नुपर्नेछ। मंगल ग्रह पुग्नु अघि सो यान 19,300 किलोमिटर प्रति घण्टाको गतिमा कुद्नेछ र त्यस क्रममा आगो लाग्ने सम्भावना समेत हुनेछ। उक्त समयमा यानमा आगो लाग्नबाट जोगाउन हिट शिल्डले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताइएको छ। हवस् श्रोता, आजको इन्द्रणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रणी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित बासु र म प्रिन्स बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।